उहाँले अपत्य गर्छु आत्महत्या गर्छु मेरो कुरा सुनाउनु नपाएको भनेको हुनाले उहाँको जिन्दगी बचोस् भनेर एउटा भाइको हैसियतले तिजमा माइती आउने अथवा भाइटिका लगाउने स्तरको दिदी हुनुहुन्छ उहाँ क्राइम एन्ड पनिसमेन्टमा लेख्नु भएको छ निर्दोष मान्छेका अनुहारहरू पनि निर्दोषिताले भरिएका हुन्छन् तपाईँले अनुहारलाई हृदयको ऐनाको रूपमा बुझ्न सक्नुहुन्छ दोषी मान्छेको अनुहार पनि दोषी देखिएको हुन्छ कहीँ कहीँ चाहिँ धोका खाइन्छ जस्तो बिन लादेनको अनुहार इनोसेन्ट तर मान्छे साह्रै दुष्ट थियो यो छुट्टै कुरा हो अब मेरो यो आँखा हेर्दा म धेरै अध्ययन गर्छु जाड रक्सी चुरोट खैनी चुरोट जाड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न अध्ययनको कारण मेरो आँखा रसिलो देखिन्छ जाडको घ्याम्पामा आकण्ठ डुबेकाहरूले पुण्य गौतमले यस्तो खान्छ उस्तो खान्छ भनिदिन्छन् अब यस्तो भ्रामित दुनियाँ पनि छ यहाँ सुनलाई लसुन लसुनलाई सुन भनेर बिकाउने मान्छेहरू पनि छन् भिल्लको देशमा मडी फ्यालिएको छ र हिरालाई किरा बनाइन्छ किरालाई हिरा बनाउने यहाँ चलन पनि छ पहिलो नम्बर तपाईँको त्यो गल्ती अनि तपाईँले 40 लाख रुपियाँ तपाईँले जस्तो कि फाइनेन्सबाट लोन लिनुभएको होइन पहिलाको त्यो तपाईँले सुरुवातमा तपाईँले गल्ला दिनुभयो पास गरेर अनि तपाईँले 40 लाखको तपाईँले 2070 सालमा लिनुभएको तपाईँले होइन 2070 सालमा तपाईँले लिनुभयो अहिले 2077 वर्षसम्म तपाईँले त्यो किस्ता तिर्नु भएको रहेछ अहिलेसम्म तपाईँले त ब्याङ्कले कस्तो तपाईँ ब्याङ्क कुनै फाइनेन्स संस्थाबाट हामीले लोन लिँदाखेरि नि हामीले त मासिक हामी त महिना महिनामा हामीले लोन तिरिन्छ नि त्यो के कारण तपाईँले तिर्नु भयो नि त होइन हजुरले पनि के बताइदिनु न किनकि तपाईँसँग हामीले त्यो डिटेलमा बुझ्न चाहिन्छ कि अब त्यो दाईको नाममा लिनुभएको लोन श्यामदाईको नाममा लिनुभएको लोन श्यामदाईको नाममा लोन लिए पनि त्यो लोन त हजुरको नाम हजुरलाई लिएको हो नि खास साइज होइन होइन उहाँलाई नै त्यो उहाँलाई नि हो मलाई होइन मलाई यस्तो के मलाई त्यो भाइले चाहिँ घर दिदी यति गरेर लिनु भन्न पनि खुब आशा लागेको थियो कि आशा लागेको थियो मिडिया भनेको अदालत होइन अनि त्यसपछि हामी अभियन्ताहरू भनेको हामी यसरी विचार दिने मान्छे न्यायाधीश होइन आफै बोक्सी आफै धामीको काम गर्नु हुँदैन चित्त त दुख्छ नि आफ्नो घर छोड्नु पर्यो चित्त दुख्छ होइन मलाई कस्तो भन्दाखेरि उसले घर लिनलाई मसँग एकचोटि सल्लाह पनि गरेन अझै पनि उसले केही बिग्रिएको थियो र मलाई चाहिँ आश कस्तो भन्दा दिदी त्यस्तो चित्त नदुखाउनु तपाईँ लिनु घर के छ कारोबार कस्तो छ त्यो मैले घर लिन लगाएको दिदी तपाईँलाई अप्ठ्यारो के छ सफ्टवेयर के छ अँ सोधेन कि त्यसले अझ उल्टो मलाई दोष लगाउँदैछ कि कसले कसले शङ्कर भाइले भनेको तपाईँको भाडामा बस्ने मान्छे तर तपाईँले बेच्यो भनेर चाहिँ जग्गा घर बेच्यो भनेर चाहिँ बेच्नुभएको चाहिँ उहाँलाई कि सिधै उहाँ अर्को अर्कोलाई उसलाई बेचेको होइन मैले घर त बेच्ने कुनै हालतमा नि मेरो कुनै हालतमा हुँदै होइन क्या घर बेच्ने भन्दाखेरि मलाई आदरणीय दर्शकवृन्द सम्पूर्ण मिडियामा पुण्य गौतम र कृष्ण कुमारी महर्जन उपस्थित भइसक्नु भएको छ उहाँको अहिले एकदमै चर्चा भइरहेको छ अब खासमा के हो यो चाहिँ अहिलेको केस के हो पुण्य सर यसको बारेमा संक्षिप्त जानकारी गराइदिउँ त्यसपछि हामी कृष्ण कुमारीसँग आउँछौँ पहिलो कुरा त के छ भने म न्यायको पक्षमा छु इन्साफको पक्षमा छु अन्यायको विरुद्ध र हर किसिमको विकृति विसङ्गति विरुद्ध छु म उहाँको पक्षमा पनि होइन अर्को विपक्षमा पनि होइन कसैको पक्ष वा विपक्षमा होइन र उहाँले मेरा पीडाहरू सुनाउन पाऊँ भनेर भन्नुभयो र मलाई अहिले पनि सम्झना छ उहाँले अपत्य गर्छु आत्महत्या गर्छु मेरो कुरा सुनाउनु नपाएको भनेको हुनाले उहाँको जिन्दगी बचोस् भनेर एउटा भाइको हैसियतले तिजमा माइती आउने अथवा भाइटिका लगाउने स्तरको दिदी हुनुहुन्छ उहाँ त्यसकारण एउटा दिदीको हैसियतले उहाँले आफ्ना कथाहरू मिडियामा राख्न चाहनु हो र यो एउटा प्लेटफर्म हो म कसैको पनि पक्षमा ढल्किएको पोल्टिएको होइन तपाईँहरूले विचार प्रवाह गर्नुभएको छ र अर्को कुरा मैले तपाईँलाई भनौँ कि कहिले पनि हामीले फ्योदर दस्तोवस्की भन्ने एकजना विश्व प्रसिद्ध लेखक हुनुहुन्छ क्राइम एन्ड पनिसमेन्टमा लेख्नु भएको छ निर्दोष मान्छेका अनुहारहरू पनि निर्दोषिताले भरिएका हुन्छन् तपाईँले अनुहारलाई हृदयको ऐनाको रूपमा बुझ्न सक्नुहुन्छ दोषी मान्छेको अनुहार पनि दोषी देखिएको हुन्छ कहीँ कहीँ चाहिँ धोका खाइन्छ जस्तो बिन लादेनको अनुहार इनोसेन्ट तर मान्छे साह्रै दुष्ट थियो यो छुट्टै कुरा हो अब मेरो यो आँखा हेर्दा म धेरै अध्ययन गर्छु जाड रक्सी चुरोट खैनी चुरोट जाड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न अध्ययनको कारण मेरो आँखा रसिलो देखिन्छ जाडको घ्याम्पामा आकण्ठ डुबेकाहरूले पुण्य गौतमले यस्तो खान्छ उस्तो खान्छ भनिदिन्छन् अब यस्तो भ्रामित दुनियाँ पनि छ यहाँ सुनलाई लसुन लसुनलाई सुन भनेर
बिकाउने मान्छेहरू पनि छन्। भिल्लको देशमा मडी फैलिएको छ र हिरालाई किरा बनाइन्छ, किरालाई हिरा बनाउने यहाँ चलन पनि छ। र म यति कुरा भन्छु कि वास्तवमा उहाँले आफ्ना कुरा राख्नुहुनेछ र ती कुराहरू तपाईँहरूले ध्यान दिएर सुन्नुहुनेछ, त्यही नै हो। कृष्ण कुमारीजी, जस्तै तपाईँको समस्या के हो अहिले, तपाईँलाई भइरहेको पीडा चाहिँ के हो, ठ्याक्क भनिदिनुहोस् न। भइरहेको अब घरबाट निस्किन पर्ने त्यही हो पीडा, अरू त केही त पीडा भएन। मलाई खाना लाउनु बस्नु भन्दा नै मलाई घर छोड्नु परेको, साह्रै पीडा भएको छ। किन छोड्नु पर्यो तपाईँले घर? घर अब किनेर पास गरेर लिइसक्यो, घर किन्ने मान्छेले मलाई राख्दै राख्दैन, म त नराख्नुपर्थ्यो, म निस्किनु परेन। अनि तपाईँले अब घर बेच्नु बेच्नु भएको हो? घर अब बेचेकै भन्नु पऱ्यो नि, बेचेको भनेर बेचेको होइन, फिर्ता लिने हिसाबले एउटा भाइले पास गरिदिएको थिएँ मैले, उसले फेरि अर्को त्यही भाडा पनि बस्ने भाइले पास गरिदियो, मलाई सोध्दै नसोधिकन। मैले मलाई फिर्ता लिने हिसाबले हिसाबले पास मात्रै गर्नु भएको थियो, फिर्ता कागज पनि बनाएको थिएन नि त, मैले कति रिक्वेस्ट गरेर। पहिलो नम्बर तपाईँको त्यो गल्ती, अनि तपाईँले 40 लाख रुपियाँ तपाईँले जस्तो कि फाइनेन्सबाट लोन लिनुभएको होइन, त्यो पहिलाको पहिलाको त्यो तपाईँले सुरुवातमा तपाईँले कला दिनुभयो पास गरेर, अनि तपाईँले 40 लाखको तपाईँले 2070 सालमा लिनुभएको थियो तपाईँले होइन, 2070 सालमा तपाईँले लिनुभयो, अहिले 2077 वर्षसम्म तपाईँले त्यो किस्ता तिर्नु भएको रहेछ अहिलेसम्म। तपाईँले त ब्याङ्कले कस्तो, तपाईँ ब्याङ्कको कुनै फाइनेन्सियल संस्थाबाट हामीले लोन लिँदाखेरि नि हामीले त मासिक हामी त महिना महिनामा हामीले लोन तिरिन्छ नि, के कारण तपाईँले तिर्नु भयो नि त? होइन हजुरले पनि एक चाहिँ बताइदिनु न, किनकि तपाईँसँग हामीले त्यो डिटेलमा बुझ्न चाहिँ कि अब त्यो दाईको नाममा लिनुभएको लोन, श्याम दाईको नाममा लिनुभएको लोन, त्यो बेला श्याम दाईको नाममा लोन लिए पनि त्यो लोन त हजुरको नाम हजुरलाई लिएको हो नि, 40 लाख होइन र? होइन, उहाँलाई नै तिर्नु, उहाँलाई नि हो, ए हजुरको घर राखेर उहाँलाई लोन किन त्यस्तो के छ? मैले तिर्नु थियो नि त, मैले त्यो खाक पैसा तिर्नु पर्दैन अर्काको, अनि तिर्नु तपाईँ तिर्नु थियो उहाँलाई तिर्नु, अनि त्यसको किस्ता चाहिँ कसले तिर्ने? तपाईँले सरमा लोन लिनुभएको थियो, श्याम दाईले तिर्ने सर्त कि तपाईँले? किस्ता त लोन नैको नाममा हो होइन, किस्ता चाहिँ अब मैले स्वीकार्ने भन्ने हिसाबले। तपाईँले 7-7 वर्षमा लोनै तिर्नु भएको रहेन, 7 वर्षभन्दा 70 साल के कारणले भन्दाखेरि अब उसले नि श्याम दाईको स्थिति कमजोरी, फाइनेन्सले के मलाई फेसिलिटी दियो भन्दाखेरि फाइनेन्सको अब लोन तिर्न दुईजना असक्षम, अब म एकल महिला दिदी, तपाईँले सधैँको बेला तिर्नु, टेन्सन नगर्नु, हामीलाई ब्याज चाहिँदैन, सामु मात्रै तिर्नु भनेर हामीलाई के ल्याएको थिएन है, नपेलेको यो पनि के फाइनेन्सको पनि मिल्ने महत्त्व छ कि जस्तो लाग्यो यसमा चाहिँ, किन भन्दाखेरि 7-7 वर्षसम्म तपाईँले पनि लोन 7-7 वर्षसम्म तपाईँले लोन नतिर्नु भनेको एउटा अचम्मको कुरा हो कि, फाइनेन्स त्यति सुविधा कुनै ब्याङ्कले कुनैले त्यस्तो सुविधा त दिँदैन नि, फाइनेन्स पनि मिल्ने मत हो यो हुनसक्छ, किनकि अब 7-7 वर्षसम्म लोन नतिर्नु भनेको त एउटा सानो कुरा होइन नि, कुनै ब्याङ्कमा तपाईँले हामीले लोन लिँदाखेरि 75 साल भयो होइन, 75 सालको कुरा भनौँ न, 5 वर्ष तपाईँले अरू मिडियामा 70 सालमा लोन लिएको भन्ने कुरा मात्रै छ, कानुनी रूपमा उहाँको अलिकति कमजोरी देखियो पनि व्यवहारिक 70 साल हो नि, 7 वर्ष भयो नि तपाईँको होइन, 7-7 वर्षसम्म तपाईँले लोन तिर्नु भएको छैन होइन, कुनै तपाईँले फाइनेन्सको तपाईँले साउ पनि तिर्नु भएको छैन, ब्याज पनि तिर्नु भएको छैन होइन, फाइनेन्सले के आउँथ्यो होइन, श्यामदाले आउँथ्यो, ऊ डिप्रेसनमा जान्थ्यो दाई होइन, उसले तिर्नु नसक्ने, अनि म कहाँ आउने फेरि फाइनेन्सको सरहरू, अनि दिदी तपाईँ एकल महिला अब तपाईँको नि छोरछोरीको कमाइ होला, बिस्तारै तिर्नु, हामी त्यस्तो तेल्दैनौँ, ब्याज चाहिँदैन, साउ किस्ता तिर्दैन, जति छ 50 कति छ भने, अब मेरो त्यस्तो रामकृष्ण ढकालको घर त खोसियो, फाइनेन्स त त्यस्तो छोराछोरी पढाउनु पर्यो गाह्रो भयो होइन, अनि उसले त्यस्तो पेलेको थिएन, अब आखिर उस कति छोड्ने छोड्ने, तब नयाँ नयाँ कर्मचारी आउँछन् होइन, अनि त्यही बेला ठ्याक्क मैले बुझाएको छु, इँटा इँटामा उहाँको घरमा पाड रोपियो, कानुनी रूपमा उहाँको हातबाट घर खोकिसक्यो, एक करोड कता पैतृक सम्पत्ति बेचेर पनि 1.5 करोड कति दिएर पनि म घर फिर्ता लिन चाहन्छु भन्नु दिदी, अघि त्यो मित्रहरूले भन्दै थियो 1.5 करोड चाहिँ दिनुभयो भने उहाँले घर फिर्ता गर्छ भनेर भन्ने कुरा आएको छ, यो चाहिँ के हो? 1.5 करोड त अति थियो नि, 1.5 करोड भनिरहेको छैन, मैले 1 करोड नि, 1.5 करोड त्यही कुरामा नमिलिरहेको जग्गा कस्तो भन्दाखेरि त्यत्रो अब। अनि दिदी त्यो भन्नाले अब 1 करोड र 1.5 करोडको कुरा है, त्यसमा मिल्यो भने तपाईँहरूको यो समस्या हल हुन्छ? अनि त्यसमा ठुलो समस्या भयो, मलाई निकाल्यो घरबाट, त्यस्तो गरेर मलाई निकालेको, मलाई साह्रै चित्त दुख्यो क्या मलाई, किनकि त्यहीँ बसेर सल्युसन गरेर पनि निको हुने हुँदैन भन्नु न, त्यहीँ बसेर दिदी यसो गरौँ यसो गरौँ भने, मैले अनि मिटिङ बस्यो त्यो भाइले होइन, शङ्कर भाइले अझ पनि माया लाग्छ मलाई, त्यसले पनि दिदी भन्छ, मैले फोन गरेर उठाउँछ होइन, त्यस्तो केही रिस छैन, अनि फेरि सहमति गर्ने भनेर बोलायो मैले मैले ल तिमीलाई नै नमर, म नि मलाई नमार, मिलाएर गऱ्यो भाइ भने,
उहाँको कुरा के छ भने स्वीडेन बसेर आउने अधिवक्ता शम्भु गौतमजीले मलाई 4 महिना अगाडि लकडाउनको पिरियडमा उहाँको कुरा सुनवाई गरिदिनुस् भन्नुभयो। मैले 3-4 महिनादेखि उहाँसँग टेलिफोनमा त कुरा हुन्थ्यो, मैले ध्यान दिन नपाएको एकछिन र मलाई त्यो रिग्रेट पनि छ र त्यतिखेर सुनवाई गरेको भए अलिकति फरक हुन्थ्यो नि सिनारियो भन्ने मलाई लागेको। र अर्को कुरा के भने उहाँले अपहत्य गर्छु आत्महत्या नगर्नु होला सरेस हरेस दुवै खानु हुँदैन पशुपतिको पार्टीमा बस्छु के गर्छु भन्नुहुन्छ, तपाईँका छोराछोरी हुनुहुन्छ तपाईँले हरेस सरेस खाने होइन, सुखपछि दुःख आउँछ दुःखपछि सुख आउँछ, तपाईँले सङ्घर्ष गरेर अगाडि बढ्नुहोस्। उहाँलाई केही सोध्नुहोस् भने अब चाहिँ तप यो अब तपाईँको अब नेक्स्ट के छ दिदी, अब कसरी चाहिँ यसलाई छैन मेरो अब केही छैन भाइ, मलाई आस पनि छैन केही पनि छैन गाँस पनि छैन बास पनि छैन, उनीहरूले जहाँ गए पनि मलाई त्यही पेपर देखाउँछन्, अध्यक्षले पेपर देखाउँछ घर खाली गर्ने यसरी रिपोर्ट आयो, मैले त्यो केही मतलब न आखिर मैले घरमा त च्यापेर बस्नु खोजेँ, मैले घरमा बस्नु खोजेँ, अब कानमा केही नभएर म रुँदै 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 मिडियामा आएको मेरो घर त्यति देखादेखि मेरो घर मैले पुर्ने सर जस्तै एज अ चाहिँ तपाईँ चाहिँ एउटा पोलिटिकल होइन उप भएको कारणले जस्तै उहाँ चाहिँ तपाईँकै पार्टीको हुनुहुनेछ अनि के तपाईँ उहाँको तपाईँको कुरा उहाँले सुन्नुहुन्न अध्यक्षज्यूले होइन त्यस्तो यहाँ पोलिटिकल यदि उहाँ समस्यामा छ भने अनि तपाईँले पोलिटिकल कुरो जोडिँदैन, यसमा विशुद्ध यो मानवीय व्यक्तिगत कुरा हो, म पोलिटिकल साइन्सको पिएचडी स्कलर हुँ वा नेकपाको नेता हुँ वा त्यो एउटा कुरा हो र उहाँसँग यस विषयमा कुनै त्यस्तो खालको साइनो आन्द्रा जोडिँदैन। पहिलो कुरो के भने उहाँ मिडियामा एउटा प्लेटफर्म बनाएर मिडिया न्यायाधीश मिडिया भनेको अदालत होइन, अनि त्यसपछि हामी अभियन्ताहरू भनेको हामी यसरी विचार दिने मान्छे न्यायाधीश होइन, आफै बोक्सी आफै धामीको काम गर्नु हुँदैन। अब यो म के भन्न चाहन्छु भने दुधको दुध पानीको पानी सुटिनुपर्छ, इन्साफ प्राप्त होस्, राजंश जस्तो बन्नुपर्छ, यही कुरा भन्न चाहन्छु। अनि दिदी अनि तपाईँको अनुहार एकदम सुनिएको छ ठिकै छ, के भयो चित्त त दुख्छ नि, आफ्नो घर छोड्न पर्यो चित्त दुख्छ होइन, मलाई कस्तो भन्दाखेरि उसले घर लिनलाई मसँग एकचोटि सल्लाह पनि गरेन, अझै पनि उसले केही बिग्रिएको थियो र मलाई त्यहाँ आसपास त भन्दा दिदी त्यस्तो चित्त नदुखाउनु, तपाईँ लिनु घर के छ कारोबार कस्तो छ, त्यो मैले घर लिन लगाएको दिदी तपाईँलाई अप्ठ्यारो के छ सफ्टवेयर के छ अँ सोधेन कि त्यसले अझ उल्टो मलाई दोष लगाउँदैछ कि कसले कसले शङ्कर भाइ भनेको तपाईँको भाडामा बस्ने मान्छे तर तपाईँले बेच्यो भनेर चाहिँ जग्गा घर बेच्यो भनेर चाहिँ बेच्नु भएको चाहिँ उहाँलाई कि सिधै
किन सहमतिमा र राम्ररी सल्लाह गरेर कुरा सबै मिल्छ के लफडा गरेर केही पनि हुँदैन मलाई त्यस्तो घोक्री ठ्याक रार निकाल्नु पर्ने स्थिति पनि थिएन त थियो त भाइले भन्नु त ए दिदी तपाईँले यस्तो चित्त दुखाउनु पर्छ अलिक थप हेरिदिनु सहभ्यास त भन्ने कुरै सकिन्छ पैसा संसार होइन नि त पैसा त संसार होइन सबै कुरा नै सहमतिमा गरेदेखि के कुरा मिल्दैन संसारमा संसारमा के मिल्दैन भन्नु त मिलाए के मिल्दैन मैले त्यत्रो रोएर रुँदै मैले बाटो बाटो घुमेर आफन्त कहाँ गएर मैले कहिले उहाँ पोखरामा गएर सेतीगनाको हाम फाल्छु भनेर लाग्यो अस्ति पासोलाई मैले त्यसरी हिँड्नु पर्थ्यो मलाई तपाईँ किन चाहिँ हार खान त भएन तपाईँको मृत्यु नै सबैको समस्या होइन उहाँ बाँचेर अगाडि बढ्नुहुन्छ कुरा यही हो आजलाई यो सम्वाद दिदी अब जस्तै सर ल यसलाई चाहिँ अन्तिममा केही यसलाई केही भनिदिनुहोस् र ठिक छ उहाँकै आफ्ना पीडा राख्दा व्यथा राख्दा कथा राख्दा त्यसमा अब उहाँ नै त्यो कथाको सम्पूर्ण जिम्मेवारी उहाँकै हो घर नचाहिने मान्छेले लिएर फेरि तुरुन्तै किन पास गरे त अर्कोलाई पास गर्यो अर्कोलाई त्यो दिलीप खत्री भन्नेले र तपाईँको कारोबार भएको अँ त्यो दिलीप खत्रीलाई मैले अब फाइनेन्समा मलाई त अब लिलाम निकाल्छ भने चाहिँ आउने पैसा त उनीले गर्छ नि त दिलीप खत्री अनि त्यसपछि लास्टमा गएर चाहिँ अर्को श्याम भन्नेले चाहिँ त्यसलाई चाहिँ जग्गा तपाईँ घर किन्यो भन्ने अर्थ लाग्यो अब घर किन्यो होला चलाएपछि त पैसा आउँछ भने फाइनेन्सले हुन्छ दिमागमा त्यो पर्छ मेरो पैसा आउने मुखा आउने पैसा किन तपाईँ त्यसो गर्नुहुन्छ भनेर बहिनी फिर्ता त लिन लगाएन फाइनेन्सले अनि फाइनेन्सले लिलाम निकाल्छु ब्याज र साउन निकालेर तपाईँले डबल टेबल पैसा पर्छ ल हेर्नु हामीले त पत्रिकामा निकालिसकेको छ तपाईँले बेच्नुपर्ने बाध्यतै छ यो घर हामीलाई त पैसा जसरी नै असल छ हामीलाई चाहिन्छ तपाईँ घर त अब डबल पैसा टेबल पैसा तिर्नुपर्ने हुन्छ लिलाम निकाल्यो भने भन्नु अनि बाध्यताले मैले त्यो दिलीप खत्रीलाई मैले पास गर्नु पऱ्यो यो कसलाई नदेऊ दिलीप मलाई चाहिन्छ यो घर कहीँ नबेच भने हुन्छ दिदी मेरो मेरो सालोलाई यो घर हो म दिन्न कसरी ल्याइदिनँ भने मेरो टाउका छोरी कसम पनि खाएँ दिलीप खत्रीले दिलीप खत्री लास्टमा गएर तपाईँको घरमा बस्ने भाडामा बस्ने श्यामलाई श्याम होइन शङ्कर शङ्कर के शङ्कर थापा शङ्कर थापालाई चाहिँ त्यसरी दियो दियो होइन दियो ठिकै छ दियो उसले पनि दियो ठिकै छ मैले नदियो भने दियो तर दिएपछि पनि मैले फिर्ता माग्दाखेरि चाहिँ नि शङ्कर थापाले मलाई दिएन त्यही कुरा मलाई दिएन अब किन निकाल्न लाग्यो कस्तो छ शत्रु पनि थिएन केही पनि थिएन मैले भाइ बहिनी जस्तो गरेर बसेको थिएँ मलाई निकाल्ने किन यस्तो योजना गऱ्यो भने म त्यही अचम्ममा छु क्या मलाई किन निकाल्ने यस्तो योजना प्लान बनायो त पैसै थपेर मेरो सामा दिनु दिदी भनेर कुरा कति सुनमा सुगन्ध हुन्थ्यो त्यही कुरा पनि भनौँ न दिदी भने उसको पनि सम्बन्ध राम्रो मलाई पनि सम्बन्ध राम्रो मलाई त्यस्तो शत्रु जस्तो गर्नुपर्ने थिएन क्या मैले त्यही अचम्म लाग्यो त दिलीप खत्रीले किन लियो फेरि तुरुन्तै शङ्कर थापालाई किन बेच्यो हस् त दिदी जस्तै अहिले हामी अन्य मित्रहरूले पत्रकार मित्रहरूले जसरी तपाईँलाई केयरकार गरे जस्तो गरेर हामीले चाहिँ सोध्न चाहेनौँ होइन तर होइन सोध्न चाहँदैनौँ सोध्दैनौँ पनि किनभने कानुन छ यो देशमा र कानुनले तपाईँले पनि अहिले भन्नु सक्नुभयो कानुनी रूपमा चाहिँ म तल परिसकेछु भनेर तपाईँले भन्नुभयो अन्य कुरा चाहिँ कानुनले गर्ला अब तपाईँलाई चाहिँ एउटा तपाईँको सेफ ल्यान्डिङ भनेको मानवीय हिसाबले तपाईँसँग जो जो सरकारवाला छ जस्तै तपाईँको घरमा बस्नेहरू अहिले जो जो चाहिँ रिलेटेड कुराहरू छ जस्तै तपाईँले को भन्नुभयो के थापा भन्नुभयो सबैले नाम दिन्छु दिलीप छेत्री होइन दिलीप छेत्री भन्नुभयो उहाँहरूले चाहिँ र त्यसपछि त्यहाँको वडा अध्यक्षहरूले एउटा तपाईँ एकल महिला भएको हुनाले मानवीय हिसाबले ल यसरी गरिदिउँ त समस्या समाधान गरिदिउँ त भनेर हेर्ने छुट्टै पाटो हो त्यो मानवीय हिसाबले होइन र कानुन रूपमा पनि अब तपाईँ अब कुन चाहिँ कुरामा चाहिँ मोटिभ भएर होइन तपाईँ एउटा चाहिँ कुन चाहिँ कुरामा तपाईँलाई चाहिँ उनीहरूले चाहिँ लालसा देखाएर त्यो काम गर्यो त्यो एउटा चाहिँ अनुसन्धानको पाटो होला अथवा कानुनी कुराहरू हुनसक्छ तर अब चाहिँ मानवीय हिसाबले
उहाँहरूले तपाईँलाई चाहिँ हेर्न सक्ने सम्भावनाबाट एउटा समस्याको समाधान हुने सङ्केत देखिन्छ। जति मूल्य राख्न पाउँछ, जति लिन पाउँछ भने भन्ने हिसाबमा छ। अब म त्यत्रो टुङ्गिसकेको छ। हस् त दिदी, र यहाँलाई धेरै धन्यवाद र पुण्य सहलाई पनि धेरै धेरै धन्यवाद।